press the bell icon on the YouTube app and never miss another update. ड्रोन एन्ड RPA गभर्मेन्ट रुल इन नेपाल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। नेपाल सरकारी गृह मन्त्रालय अन्तर्गत एउटा विज्ञप्ति जारी भएको छ जुन ड्रोन र तपाईँको RPA सँग सम्बन्धित रहेको छ। नेपालमा तपाईँले पनि ड्रोन उडाउँदै हुनुहुन्छ अथवा ड्रोन उडाउने तयारीमा हुनुहुन्छ भने यो नियम जानकारी लिनुहोला, अन्यथा तपाईँलाई पनि कारबाही हुनेछ। साथीहरू, नेपाल सरकारी गृह मन्त्रालयले ड्रोन अथवा RPA को बारेमा के भनेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। सबै जानकारी आजको भिडियोमा। यस्तै जानकारी रेगुलर पाउन युट्युब च्यानल टेक लाक्पालाई सब्स्क्राइब गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। युट्युब च्यानल टेक लाक्पाको साथमा सिंहदरबार, काठमाडौँ, नेपाल। विज्ञप्ति। नेपाल सरकारी गृह मन्त्रालय। विभिन्न व्यक्ति निकायले अनुमति नलिई अनधिकृत रूपमा मानवरहित हवाई उपकरण, रिमोटली पाइलोटेड एयरक्राफ्ट, ड्रोन उडाइएको भन्ने विभिन्न माध्यमबाट जानकारी आएकोले अति आवश्यक प्रयोजनका लागि त्यस्ता उपकरण प्रयोग गर्नु परेमा 2 केजी तौलसम्मका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट र सोभन्दा माथिको हकमा गृह मन्त्रालयबाट अनुमति लिने व्यवस्था मानवरहित हवाई उपकरण, रिमोटली पाइलोटेड एयरक्राफ्ट RPA एन्ड पपुलरिटी नाउन अज ड्रोन जडान सम्बन्धी कार्यविधि 2075ले गरेको हुँदा सोही बमोजिम अनुमति लिन हुन सम्बन्धित सबैको जानकारीका लागि सूचना जारी गरिन्छ भनेर उल्लेख गरिएको छ। तपाईँ पनि ड्रोन उडाउने तयारीमा हुनुहुन्छ अथवा ड्रोन उडाउँदै हुनुहुन्छ भने सचेत रहनुहोला, अन्यथा तपाईँलाई कारबाही हुनेछ। अनुमति समयमै लिनुहोला। उल्लेखित कार्यविधि पालना नगरी ड्रोन उडान गरेमा कानुन बमोजिम कारबाही हुने भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। फणीन्द्रमणि पोखरेल, सहसचिव प्रवक्ता, मिति 79 साल 6 महिना 24 गते भनेर उल्लेख गरेको छ। साथीहरू, तपाईँ एउटा ड्रोन प्रयोगकर्ता हो भने समयमै सचेत रहनुहोस्। गृह मन्त्रालयले जारी गरेको यो सूचनालाई आधार मानेर आफ्नो ड्रोनको चाहिँ दर्ता गरिहाल्नुहोस् अथवा सूचित गराइहाल्नुहोस्। र तपाईँ एउटा सर्वसाधारण हुनुहुन्छ भने तपाईँको इच्छा बिना कसैले चाहिँ ड्रोन उडाउन चाहन्छ, ड्रोन उडाएर तपाईँको चाहिँ भिडियो खिच्छ भने तपाईँले चाहिँ नजिकैको प्रहरी कार्यालयमा गएर रिपोर्ट पनि गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू सो मच। आजको यो सर्ट एन्ड स्विट भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्स्क्राइब गर्नुहोस्। यस्तै भिडियो रेगुलर हेर्नका लागि युट्युब च्यानल टेक लाक्पाको साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा चाहन्छु। नमस्ते, शुभ दिन।